आजको टपिक छ हाम्रो फलो अप। फोर्थ स्टेपमा है नि। अब फर्स्ट स्टेपमा के थियो? लिस्ट बिल्डिङ। सेकेन्ड स्टेपमा के थियो? प्रोस्पेक्टिङ एन्ड इन्भिटेसन। र थर्ड स्टेपमा के थियो? बिजनेस सोइङ द प्रेजेन्टेसन देखाउनु, सो द प्लान। ठिक छ। सो नम्बर 4 मा छ फलो अप। अब प्रेजेन्टेसन सक्यो हैन, मैले प्रेजेन्टेसन दिएर सके भनेपछि अब मैले फलो अप चाहिँ कसरी गर्ने त? प्रेजेन्टेसनको बादको स्टेप हुन्छ फलो अप भन्छ है। फलो अपमा चाहिँ उसलाई के चिजहरू भन्नुपर्छ र फलो अपमा के चिजहरू पर्न सक्छ, आउन सक्छ, त्यसको बारेमा आज हामी विस्तृत रूपमा जान्न गइरहेका छौँ। फलो अप, आर यु रेडी? फलो अप। चलो, फलो अप गर्दाखेरि जहिले पनि प्रेजेन्टेसन सकिसकेपछि चाहिँ यो युनिभर्सल क्वेसन भन्छ। फलो अप गर्दाखेरि जहिले पनि यो प्रश्न चाहिँ सोध्नुपर्छ जसलाई मैले प्रेजेन्टेसन देखाएँ। अब फलो अप चाहिँ कसले गर्छ भन्दाखेरि जसको गेस्ट हो उसैले फलो अप गर्नुपर्छ, किनभने प्रेजेन्टेसन सिनियरले गर्छ। अब सिनियरले प्रेजेन्टेसन दियो तर जसको गेस्ट हो उसले फलो अप गर्दैछ। प्रेजेन्टेसनको बादमा चाहे जोसुकैले प्रेजेन्टेसन दियो, जसको गेस्ट हो उसैले फलो अप गर्नुपर्छ। यदि मेरो गेस्ट हो, मैले नै प्रेजेन्टेसन दिएँ भने फलो अप मैले नै गर्नुपर्छ हैन। मैले अरूको लागि प्रेजेन्टेसन दियो भनेदेखि जसको गेस्ट हो, जसको साथी हो उसले फलो अप गर्नुपर्छ। सो फलो अपमा एउटा युनिभर्सल क्वेसन छ, माने सेल्सको सबैभन्दा मोस्ट युनिभर्सल क्वेसन जो चाहिँ फलो अपमा पहिलो क्वेसन हो, जो हाम्रो गेस्टलाई सोध्ने। यो कहिले पनि नबिर्सिनु, यो चाहिँ हामीले गर्नैपर्छ फलो अप सुरु गर्दाखेरि। आफ्टर कम्प्लिटिङ द प्रेजेन्टेसन, एकदम प्रेजेन्टेसन सक्ने बित्तिकै हामीले फलो अप स्टार्ट गर्नुपर्छ। त्यसमा एउटा क्वेसन सोधिहाल्नुपर्छ। यो क्वेसन हो, तँलाई यो पुरै प्रेजेन्टेसनमा सबैभन्दा राम्रो के लाग्यो? अब 30 मिनटको प्रेजेन्टेसन भयो, अब प्रेजेन्टेसन सक्यो, अब प्रेजेन्टेसन क्लोज भयो, त मैले क्वेसन सोधेँ, तँलाई यो पुरा प्रेजेन्टेसनमा, तपाईलाई यो पुरा प्रेजेन्टेसनमा सबैभन्दा राम्रो के लाग्यो? वाट डिड यु फाइन्ड द बेस्ट इन दिस एन्टायर प्रेजेन्टेसन? यो युनिभर्सल क्वेसन हो। किन? अब यसको पछाडि लजिक के छ हेर्नु। हामीले के भने सबैभन्दा राम्रो भनेको चाहिँ बेस्ट। यहाँ प्रेजेन्टेसनमा उसले धेरै कुरा बुझेको पनि हुनसक्छ, धेरै कुरा नबुझेको पनि हुन्छ, तर एउटा चिज त उसले राम्रोसँगले बुझेको हुन्छ नि त। कुनै न कुनै एउटा चिज त राम्रोसँगले बुझेको होला। सो त्यो राम्रो के लाग्यो उसलाई, त्यो उसले भन्छ। भनेपछि जब हामी कसैलाई भन्छ यहाँ राम्रो चिजहरू के छ भन्दै हामी राम्रो चिज बताउँछौँ। यहाँ नराम्रो चिज के छ भने उसले नराम्रो चिज बताउँछ। ठिक छ। त्यो नराम्रो चिज भन्ने यो शब्द छ, हामीले युज नै गर्नु हुँदैन। राम्रो भने त्यसको पोजिटिभ पोइन्ट्सहरू उसले भन्छ। यहाँ गाडी पाउँछ, यो राम्रो छ। यहाँ विदेश घुम्न पाउँछ, यो राम्रो छ। यहाँ रोयल्टी बोनस पाउँछ, यो राम्रो छ। यहाँ रिवार्ड पाउँछ, यो राम्रो छ। त्यो राम्रो चिज उसले जुन राम्रो चिज भन्छ त्यसमा अझै थप्नु सक्छ हामीले। अच्छा, तँलाई यो मात्रै राम्रो लाग्यो, यो पनि त राम्रो छ। सपोज मानले उसले भन्यो यहाँले त कार एचिभ हुँदो रहेछ भने, अरे कार मात्रै एचिभ हुन्छ र यहाँ विदेश पनि घुम्न पाउँछ। हामीले थप्नुपर्छ, राम्रो चिजहरू थप्दै जानुपर्छ। यहाँ यो पनि पाउँछ, यहाँ यो पनि पाउँछ, यहाँ यति हुन्छ, यहाँ यस्तो हुन्छ, फलाना यहाँ यस्तो गरिसकेको छ। राम्रो चिजहरू फेरि हामीले त्यसमा एड अन गर्नुपर्छ जो उसले बुझेको छैन अहिलेसम्म। त फलो अपमा यो कि तँलाई यो पुरा प्रेजेन्टेसनमा सबैभन्दा राम्रो के लाग्यो? त उसले राम्रो सोध्छ, अच्छा यो राम्रो थियो, त्यो राम्रो बताउँछ। सो यो युनिभर्सल क्वेसन्स हो फलो अपमा सोधिने। फर्स्ट क्वेसन फलो अप गर्दाखेरि पहिलो क्वेसन हामीले यो सोध्नुपर्छ। अब उसले जस्तो बतायो फलो अपमा के बतायो कि यहाँनिर गाडी पाउँछ, या विदेश घुम्नु पाउँछ, उसले राम्रो चिज बतायो। अनि बताउने बित्तिकै हामीले एड अन पनि गऱ्यो, त्यसमा एड अन पनि गऱ्यो, यो पनि पाउँछ, यो पनि पाउँछ भन्यो। अनि त्यसपछि हामीले भन्नुपर्छ यही चिज पाउनुको लागि त मैले यो बिजनेस तेरोमा लिएर आएको, किनकि हामीसँग त अरू केही पनि छैन नि त। यो चिज पाउनको लागि त हामीसँग त अरू केही पनि चिज छैन, केही अपर्च्युनिटी छैन, केही कामै छैन। त्यसै गर्नेलाई यो चिज पाउनको लागि, यो चिज जीवनमा होस्, तेरो जीवनमा होस् भनेर नै मैले यो बिजनेस तेरो लागि लिएर आएको। ठिक छ। मैले बिजनेस किन लिएर आयो कि तँलाई जुन चिज राम्रो लागेको छ त्यो चिज तेरो जीवनमा होस् भनेर नै मैले यो बिजनेस तेरोमा लिएर आएको। ठिक छ। लु न त फर्म भरौँ अनि आजैबाट स्टार्ट गरौँ र दुवैजना मिलेर यसमा पुरा गरौँ। दुवैजना मिलेर यसलाई पुरा गरौँ। यसलाई पुरा गर्नु भनेको त त्यो जो पाउने चिज छ, जो उसले बतायो, गाडी या फिर विदेश टुर या फिर कुनै पनि रोयल्टी इन्कम भयो, रिवार्ड भयो। लु न त फर्म भरौँ र आजैबाट सुरु गरौँ, आजैबाट स्टार्ट गरौँ र दुवैजना मिलेर यसलाई
पुरा गर्यो। मिलेर काम गर्ने हमेसा भन्नु, कहिले पनि एक्लै दुक्लै काम गर्ने नभन्नु है। दुईजनै मिलेर काम गरौँ न त। आजैदेखि सुरु गरौँ र हामी यो काममा लागिहाल्यौँ। सो लु न त फर्म भरेर आजबाट स्टार्ट गरौँ र दुवैजना मिलेर यसलाई पुरा गरौँ। ठिक। अब जस्तो हामीले भने फर्म भर्नु र यसलाई पुरा गरौँ र सुरु गरौँ भन्यो, जस्तो सुरु गरौँ भन्ने बित्तिकै उसकोमा केही न केही अब्जेक्सन्स हुन्छ, केही न केही क्वेसन्स हुन्छ है। र त्यो क्वेसन्सको एन्सर हामीले प्रिपेयर गरेर जानुपर्छ। त डाइरेक्ट सेलिङमा जब हामी कसैलाई प्रेजेन्टेसन दिन्छौँ नि 10-15वटा क्वेसन नै आउँछ, जसले पनि त्यही क्वेसन सोध्छ। जहाँ पनि जानु, जसलाई पनि प्रेजेन्टेसन दिनु, त्यो 10-15वटा क्वेसन मध्येमा कुनै न कुनै क्वेसन सोध्छ उसले, कुनै न कुनै अब्जेक्सन गर्छ, उसलाई सन्देह हुन्छ गरौँ कि नगरौँ हुन्छ। र त्यो डाउटमा उसले केही न केही क्वेसन्स राख्छ। त मैले 10-15वटा क्वेसनहरू कलेक्सन गरेको छु। यो क्वेसनहरू सोधिन सक्छ र यसको एन्सर कसरी दिने भनेर हामीले प्रिपेयर गर्नुपर्छ। किनकि फलोअपमा जब हामी उसको एन्सर दिन्छौँ तब उसले हाम्रो प्रोडक्ट किन्छ र हामीसँग जोइन गर्छ। उसले एन्सर पाएन भने फेरि जोइन गर्दैन। जस्तै इक्जाम्पलको लागि हामी कुनै पनि कपडा पसलमा गयो भने कपडा किन्नको लागि हामीले क्वेसन गर्छै गर्दैन, यो यस्तो छ, यो यस्तो छ, यो किन यस्तो, यो किन यस्तो, यसमा त यो रहेछ, यसमा त त्यो। हामीले पनि त अब्जेक्सन गर्छ नि है, यो त लाँदिनँ, उ त्यो लान्छु है, यो मन परेन, अब्जेक्सन गर्छै गर्दैन। तर त्यो अब्जेक्सनलाई त्यो सेल्सम्यानले कसरी ह्यान्डल गर्छ है, यो लानुहोस् न, यो त राम्रो छ, यो भन्दा त यो राम्रो छ, यसमा यो हुन्छ, यसमा यो पाउँछ, यसमा त्यो पाउँछ, अफर पाउँछ, यसमा छुट छ, यसमा डिस्काउन्ट छ, यससँग यो फ्री छ। यसरी उनीहरूले ह्यान्डल गर्छ। यानि हामीले हाम्रो डाउटलाई क्लियर गर्छ उनीहरूले, अनि हामी त्यो सामान किनेर ल्याउँछौँ। त्यस्तै हुन्छ यहाँ पनि। अब उसको डाउटलाई क्लियर गर्ने समय हो फलोअपमा। अब उसले प्रेजेन्टेसन हेऱ्यो, अब उसलाई के डाउटहरू छ उसले त्यो डाउट भन्छ र त्यो डाउटलाई हामीले क्लियर गर्नुपर्छ फलोअपमा, अनि मात्रै क्लोजिङ हुन्छ। सो उसले भन्न सक्छ, क्वेसन्सहरू अब्जेक्सनहरू उसको मनमा आउन सक्छ, किनभने कुनै पनि मान्छे फटाफट जोइन गरिहाल्दैन, उसले अब्जेक्सन गर्छ। र अब्जेक्सन जसले गर्छ सम्झिनुहोस् ऊ इन्ट्रेस्टेड छ। जसले क्वेसन सोध्छ सम्झनु ऊ इन्ट्रेस्टेड छ, उसले केही न केही त बुझेको रहेछ र त उसले क्वेसन गर्यो। केही पनि नबुझेको भए त उसले त क्वेसनै गर्ने थिएन। भनेपछि उसले राम्ररी सुनेको छ तर पुरा उसले राम्रोसँगले सुन्नु पाएन र उसले अब्जेक्सन गर्दैछ, भनेपछि ऊ इन्ट्रेस्टेड छ। इन्ट्रेस्टेड पर्सनले मात्रै सोध्छ। अब हामी पनि कुनै पसलमा गएर केही सामान किन्न लाग्दाखेरि हामी पनि क्वेसन गर्छौँ, द्याट मिन्स हामी इन्ट्रेस्टेड छौँ। हामीले केही पनि सोधेन भनेदेखि हामी इन्ट्रेस्टेड छैन। हामी इन्ट्रेस्टेड छैन भने हामी केही पनि सोध्दैन, न भनिहाल्छ परैबाट। अरू त्यो पसलेले बोलाउँछ, आउनुहोस् यहाँ मेरो कपडा हेर्नु आउनुहोस्, यो सामान हेर्नु आउनुहोस्, हामी परैबाट न भन्छौँ, किनकि इन्ट्रेस्ट छैन। त्यही इन्ट्रेस्टेड छ भने हामी छेउमा जान्छौँ, पल्टाएर हेर्छौँ, लुकाएर हेर्छौँ, अनि सोध्छौँ यो के हो, यो कस्तो हो, यो के। इन्ट्रेस्टेड हुनेले मान्छेले चाहिँ क्वेसन गर्छ। सो क्वेसन गऱ्यो भने, अब्जेक्सन गऱ्यो भने नडराउनु भनेको छ, बरु प्रिपेयर भएर त्यसलाई एन्सर दियो भने ऊ हामीसँग जोइन हुन्छ। सो अब्जेक्सन ह्यान्डलिङ इज द मस्ट की फर फलोअप क्लोजिङ। मेरोमा त अहिले पैसा नै छैन भन्नु सक्छ। अब हामीले के भने फर्म भरौँ न त, फर्म भर्नु भनेको त पैसा निकाल्नु हो। अब उसले यहाँनिर बिजनेसको कुरा गर्दैछ, अहिले त मसँग त पैसा नै छैन त भन्न सक्छ। प्रेजेन्टेसन भयो, मोस्ट अफ द मान्छेले भन्छ मसँग अहिले पैसा छैन, आई डोन्ट ह्याभ मनी। ठिक छ। अब यहाँनिर थम्ब रुल छ अझै एउटा है। कुनै पनि अब्जेक्सनलाई ह्यान्डल गर्दाखेरि एउटा थ्योरी छ, त्यो थ्योरीलाई एप्लाई गरेर हामीले त्यो अब्जेक्सनलाई ह्यान्डल गर्नुपर्छ। त्यो थ्योरीको नाम हो फिल फेल फाउन्ड। फर्मुला हो फिल, तीनटा एफ, फिल फेल्ड फाउन्ड भन्छ। फिल भनेको चाहिँ ऊ जस्तै हुनु, फेल्ड भनेको चाहिँ अब मैले पाएँ, ऊ जस्तै भयो, उसँग म्याच गरेँ। पहिला फिल गर्ने, त्यसपछि फेल्ड गर्ने, त्यसपछि अनि फाउन्ड भनेको चाहिँ मैले उपाय बताउनु। ठिक छ। त कसरी भन्छ भन्दा चाहिँ मेरोमा त पैसै छैन अहिले, ठिक छ, त मैले यसलाई कसरी कनेक्ट गर्नुपर्छ, अब यसलाई कसरी ह्यान्डल गर्नुपर्छ। मेरोमा त अहिले पैसा नै छैन, आई डोन्ट ह्याभ मनी नाउ। त के भन्नुपर्छ, तैँले ठिक भनिस्, मैले पनि स्टार्ट गर्दाखेरि मेरोमा पैसा नै थिएन भनेपछि सँगसँगै भयो, एउटै मान्छे भयो, म्याच भयो, कनेक्सन भयो, म पनि त जस्तै थिएँ
भन्नुको अर्थ म पनि त जस्तै थिएँ। मैले पनि स्टार्ट गर्दाखेरि तैँले ठिक भनिस्, मैले पनि स्टार्ट गर्दाखेरि पहिला फिल, तैँले ठिक भनिस्, फिल गराए उसलाई। उसले जे भने मैले पनि त्यही भनेको थियो। तैँले ठिक भनिस्, मैले पनि स्टार्ट गर्दाखेरि मसँग पैसा नै थिएन, फेल्ड भयो। उसलाई पनि फिलिङ भयो, यसले पनि स्टार्ट गरेको छ, यसले पनि गरेको छ, यसकोमा पनि पैसा थिएन, तर यसले कसरी गरे त? तब अब फाउन्डमा चाहिँ हामी उसलाई उपाय बताउँछौँ। फाउन्डमा चाहिँ हामी उसलाई उपाय बताउँछौँ। मैले पनि स्टार्ट गर्दाखेरि मसँग पैसा थिएन, तर फेरि मैले सोचेँ। अब के सोचेँ? किनकि जेनरली अनइम्प्लोइड जो हुन्छ, जो बेरोजगार हुन्छ, उनीहरूसँग पैसा हुँदैन। जो स्टुडेन्ट हुन्छ उनीहरूसँग पैसा हुँदैन। तर पनि हामीले त उनीहरूलाई बिजनेसमा ल्याउनु छ, किनकि यो त लाइफ चेन्जिङ अपर्च्युनिटी हो। यो फेरि पाउँछ पाउँदैन यो अपर्च्युनिटी जीवनमा। ढिलो पायो भने ढिलो एचिभमेन्ट हुन्छ, जति छिटो आयो त्यति छिटो एचिभमेन्ट हुने चान्सेसहरू हुन्छ, होइन? सो त्यसले गर्दाखेरि हामी चाहँदैनौँ कि उसले यो अपर्च्युनिटी गुमाओस्। त्यसले गर्दाखेरि हामीले उसलाई जतिसक्दो कन्भिन्स गर्नु जरुरी छ। त तैँले ठिक भनिस्, मैले पनि जब यो बिजनेसलाई स्टार्ट गरेँ नि मसँग पैसा थिएन, तर फेरि मैले सोचेँ। के सोचेँ? तर मैले सोचेँ कि आज यतिका वर्षसम्म पनि मेरोमा पैसा नै छैन भने म कुन दुनियाँमा बाँचिरहेको छु? पैसा नहुनु भनेको त नराम्रो चिज हो नि त। नहुनु भनेको त मान्छेको अवस्था खराब हो नि त। पैसा हुनु भनेको राम्रो हो नि त। आज पैसा छैन, द्याट मिन्स त्यसले के दर्शाउँछ? गरिबी दर्शाउँछ। कि यतिका वर्षसम्म पनि मेरोमा पैसा नै छैन भने म कुन दुनियाँमा बाँचिरहेको छु? जबकि मानिसहरूले पैसा कमाएर के गरिसके। आज मेरोमा यति राम्रो अपर्च्युनिटी आयो। मैले सोचेको है, यो मैले सोचेको भन्ने हो, आफूले सोचेको भन्ने हो। त आफूले के सोचेको थियो बिजनेस स्टार्ट गर्दाखेरि त्यो भन्ने हो, त्यो स्टोरी भन्ने हो। कि तर मैले सोचेँ कि आज यतिका वर्षसम्म पनि मेरोमा पैसा नै छैन भने म कुन दुनियाँमा बाँचिरहेको छु? जबकि मानिसहरूले पैसा कमाएर के गरिसके। आज मेरोमा यति राम्रो अपर्च्युनिटी आइरहेको छ र मेरो परिवारको जीवन नै, जसले चाहिँ मेरो परिवारको जीवन नै बदली हुन सक्ने बिजनेस हो, यो गर्नको लागि पनि आज मेरोमा पैसा छैन। थुक्क मेरो जिन्दगी। आज यति राम्रो अपर्च्युनिटी मेरोमा आए र मेरोमा पैसा नहुनुको कारणले गर्दाखेरि आज मैले यो मेरो हातबाट पर जाँदैछ। फेरि मैले सरसँग यसको समाधान सोधेँ कि के गर्ने त सर भन्दाखेरि सरले भन्नुभयो कि आफ्नो कुनै पनि इच्छा पूरा गर्नलाई हामीले सधैँ नै आफ्नो बुवा आमालाई भन्ने गरेका छौँ। करेक्ट? आफ्नो कुनै पनि इच्छा पूरा गर्नलाई हामीले सधैँ कसलाई भनेका छौँ? बुवा आमालाई भन्ने छौँ, होइन? त जीवनमा पहिलो पटक केही रकम राम्रो ठाउँमा लगाएर नयाँ व्यापार या काम सुरु गर्न लागिरहेको जानकारी दिने है। जीवनमा पहिलो पटक। अब यत्रो सालमा त के थियो नि, जति पैसा माग्यो त्यो त फुर्मास गरेर खत्तम गरे, उडाएरै सकेको छ। राम्रो काममा त पैसा लगाएको छैन। अब राम्रो काममा पैसा लगाउँ, यसलाई चाहिँ काम राम्रो भन्यो हामीले। त जीवनमा पहिलो पटक केही रकम भने केही पैसा राम्रो ठाउँमा लगाएर नयाँ व्यापार वा काम सुरु गर्न लागिरहेको जानकारी दिने। अनि मात्र सरले सम्झायो मलाई यसरी, मतलब सरले मलाई यसरी सम्झायो कि जीवनमा पहिलो पटक केही राम्रो काम गर्दैछु र त्यो केही रकम चाहिँ म राम्रो ठाउँमा लगाएर के अरे राम्रो व्यापारमा लगाएर चाहिँ होइन यो जानकारी चाहिँ बुवा आमालाई दिने र मात्र अन्तिम पटक भनेर माग्ने, अन्तिम पटक सहयोगको लागि भन्ने, त्यो पनि केही महिनाको लागि मात्र। बुवा आमालाई कसरी कन्भिन्स गर्ने पैसाको लागि भन्दाखेरि चाहिँ जीवनमा पहिलो पटक म केही रकम राम्रो ठाउँमा लगाएर व्यापार गर्न गइरहेको छु र यो पैसा चाहिँ, यो जो रकम छ, यो चाहिँ मलाई अन्तिम पटक दिने हो। अन्तिम पटक, त्यसपछि मलाई पैसा दिनु पर्दैन। म आफै कमाएर चाहिँ, त्यो पनि केही महिनाको लागि मात्रै हो। म आफै केही महिनापछि कमाएर त्यसको डबल फिर्ता गरिदिने वचन दिने अनि यस काममा फोकस गरेर काम गर्ने। यो चाहिँ कन्भिन्स गर्ने हो। यो चाहिँ कन्भिन्स गर्ने स्क्रिप्ट हो आफ्नो बुवा आमालाई जसकोमा चाहिँ पैसा छैन र पैसा माग्नको लागि चाहिँ कसरी चाहिँ कन्भिन्स गर्ने भन्दाखेरि चाहिँ कि जीवनमा पहिलो पटक केही रकम राम्रो ठाउँमा लगाएर व्यापार सुरु गर्ने
अनि अन्तिम पटक चाहिँ सहयोग गर्ने। यसपछि चाहिँ मलाई सहयोग गर्नु पर्दैन, किनभने म यो बिजनेसमा गरेपछि म पैसा कमाउँछु, डेफिनेटली म फोकस गरेर काम गरेर केही महिनापछि म तपाईँको जति रकम दिनुहुन्छ त्यसको डबल बरु फिर्ता गरिदिन्छु भनेर कन्भिन्स गर्ने। अन्तिम पटक भनेपछि अन्तिम पटक चाहिँ दिनलाई सबै बाबुआमा राजी हुन्छ। म सब काम सिकाउन तयार छु भनेर सरले भन्नुभयो अनि मैले त्यसै नै गरेर आज यो काम गरिरहेको छु र मैले केही रकम कमाउन पनि थालिसकेको छु। बस यो फलोअपमा भने यो मैले क्लोजिङ गरेँ भन्नुको अर्थ मैले पैसा मागेँ, सोल्युसन के थियो, फाउन्ड के भयो यसमा, मलाई पनि समस्या सेम समस्या थियो, मेरोमा पनि पैसा थिएन, तर मैले फाउन्ड के गरेँ, मैले सरलाई उपाय सोद्धाखेरि सरले मलाई यो कहानी बताउनु यसरी सम्झाउनु भयो कि जीवनमा पहिलोपटक केही राम्रो र केही रकम राम्रो ठाउँमा लगाएर नयाँ व्यापार सुरु गर्न लागिरहेको भनेर बाबुआमालाई सहयोग गर्ने, सहयोगको लागि माग्ने र अन्तिम पटक सहयोगको लागि माग्ने र केही महिनाको लागि मात्रै भनेर माग्ने र केही महिनापछि कमाएर नि त्यसको डबल फिर्ता गर्ने भन्ने वचन दिने भनेर म फोकस भएर यो काममा अहिले म सिक्दैछु सरसँग र मैले यो काम सिक्दैछु र काम पनि गर्दैछु र मैले केही रकम कमाइ पनि सकेको छु भनेर आफ्नो कमाइ गरेको रकम देखाउन सकिन्छ त्यहाँनिर। त के भयो, यो क्वेसनको ह्यान्डल भयो। उसले के भने थियो, उसकोमा पैसा छैन भने थियो, त पैसा त मेरोमा पनि थिएन, तर मैले के उपाय लगाएँ पैसाको लागि, बिजनेस सुरु गर्नको लागि, मैले उसलाई त्यो उपाय, मैले मेरो कहानी पनि बताएँ, मैले उपाय पनि दिएँ कि तँ पनि अब त्यही गर। मैले मेरो स्टोरीको माध्यमबाट चाहिँ उसलाई एउटा सल्युसन पनि दिएँ कि मैले जे गरेँ तँ पनि त्यसो गर्न सक्छस्। त यो हामीले के गरेँ, यानी फिल, फेल्ड, फाउन्ड तिनटै युज गरेँ। पहिला त उसलाई फिल गराएँ कि मेरोमा पनि त्यही समस्या थियो, त्यसपछि मैले के पाएँ, सरले मलाई उपाय बताउनु भयो अनि मैले बस त्यही उपाय लगाएर काम सुरु गरेँ। ठिक छ, कहिले हामीले यदि पैसा कमाउने बारेमा सोचेन भने त कहिले कमाउने त, कहिले सोच्ने, यत्रो वर्ष पुगिसक्यो अहिले पनि पैसा कमाउने बारेमा सोचेनौँ भने कहिले सोच्ने। एडन भएर जब सबैजना आफ्नो लाइफ सेटल गरिसकेको हुन्छन् अनि त्यति बेला चाहिँ सुरु गर्ने त हामी, जब अरूले चाहिँ कमाएर चाहिँ पुरा आफ्नो जीवन बनाइसकेको हुन्छन् अनि त्यति बेला सुरु गर्ने र अहिले नगरेर बस यो एडन भयो त्यसमा, यो थपियो त्यसमा कि हेर अहिले पैसा कमाउने बारेमा सोचेन भने चाहिँ कहिले कमाउने त, जब सबैजनाले आफ्नो लाइफ सेटल गरिसकेको हुन्छन् अनि त्यति बेला हामी चाहिँ सुरु गर्ने त। कुनै पनि काम जति छिटो सुरु गरिन्छ त्यति नै छिटो कमाइन्छ, त्यति नै बढी कमाइन्छ। कुनै पनि काम जति छिटो सुरु गरिन्छ त्यति नै बढी कमाइन्छ। यो रुल हो। जसले आजभन्दा अगाडि जसले कोरियन्सले सुरु गरेको थियो उसले कमाइरहेको छ। त जसले जति छिटो पसल थाप्यो उसले त्यति बढी कमाउँछ। जसले जति छिटो गाडी निकाल्यो, गाडी चलाउन थाल्यो उसले त्यति छिटो कमाउँछ। जसले जति छिटो होटल खोल्यो उसले त्यति नै छिटो कमाउँछ। त छिटो गर्नु पर्यो नि त। भन्नुपर्दा कुनै पनि काम जति छिटो सुरु गरे त्यति नै छिटो कमाउँछ, त्यति नै बढी कमाउँछ। ढिलो गरे ढिला हुन्छ, पछि हुन्छ भन्नुको अर्थ चाहिँ त्यो। त यसरी हामीले उसलाई सम्झाउँदैछौँ। ठिक छ, समयमै कमायो भने पो लाइफमा इन्जोय गर्न पाउँछ त। अब बुढेसकालमा कमाएर के चाहिँ गर्ने त, हस्पिटल जानु नै, हस्पिटल धाउनु। त समयमै कमायो भने, समयमै धेरै पैसा कमायो भने पो लाइफलाई इन्जोय गर्न पाउँछ त। यो हामीले त्यसमा उसलाई के गर्यो, थप जानकारी दियो। त्यो हामीले उसलाई डिसिसन मेकिङमा हेल्प गर्दैछौँ। फलोअप भनेको चाहिँ त्यो, फलोअप भनेको चाहिँ उसले डिसिसन लिनु सकेको छैन र डिसिसन मेकिङमा चाहिँ उसलाई हामी के गर्दैछौँ, मद्दत गर्दैछौँ कि उसले डिसिसन लियोस् र हामीसँग काम गर्नलाई तयार होस्। यो पनि अब्जेक्सन आउँछ, कसैले यो पनि भन्छन् मेरोमा त टाइम नै छैन भन्छ। मैले धेरैवटा लिस्ट राखेको छु यहाँनिर। त्यसको आस्ते आस्ते हामी प्र्याक्टिस गर्दै जान्छौँ। आज हामीले जो प्र्याक्टिस गऱ्यो, आजको प्र्याक्टिस के थियो भन्दाखेरि मेरोमा पैसा छैन, त्यसको सल्युसन हामीले बताएँ। त्यसको अरू पनि सल्युसन हुन्छ, म त्यसको पनि बारेमा पछिको क्लासमा भन्छु। तर अहिलेको लागि त्यति स्क्रिप्ट नै पनि युजेबल छ है। सो मेरोमा त टाइम नै छैन यो पनि भन्न सक्छ। म मान्छेलाई भन्न सक्दिनँ म जतिको स्मार्ट छुइनँ यो पनि भन्न सक्छ। यो पनि अब्जेक्सन हुन्छ है। म त मान्छेलाई भन्न सक्दिनँ, त भन्न सक्छस्, त स्मार्ट छस्, त पढा लेखा छ, यस्तो पनि भन्छ है। यसको पनि हामी जवाब दिन सक्छौँ है। बुवालाई मम्मीलाई बुढालाई सोधेर भन्छु, कसैले यो भन्छ है, बुवालाई सोधेर भन्छु, मम्मीलाई सोधेर भन्छु, बुढालाई सोधेर भन्छु। यो पनि एउटा अब्जेक्सन हो।
अर्को पनि भन्नु कसैले भन्नु सक्छ कम्पनी त बन्द हुँदैन नि, यो पनि भन्नु सक्छ कम्पनी त बन्द हुँदैन नि, यसको पनि हामी जवाब दिन सक्छौँ। सामान धेरै महँगो रहेछ, अब सामान हेरेपछि उसले के भन्छ सामान धेरै महँगो रहेछ, यो पनि अब्जेक्सन बन्न सक्छ, यसको पनि जवाब दिन सक्छौँ, यसको पनि जवाब बनाउनुपर्छ। यही क्वेसन हो, जसलाई पनि भन्छ यही क्वेसन आउँछ, यो सबै के पाउँछ र, यो तैँले जति देखाएको छ यो सबै के पाउँछ र, यो पनि डाउट हुनसक्छ। म त विदेश जाउँ भनेर सोच्दैछु, यो पनि भन्न सक्छ, म त विदेश जाउँ भनेर सोच्दैछु। नम्बर 9, यो काम त मेरो गाउँमा कतिजनाले गरेर छोडेको छ, यो पनि आउन सक्छ अब्जेक्सन। यसको पनि यसलाई पनि हामी रिप्लाई दिन सक्छौँ, जवाब दिन सक्छौँ है। कसैले पनि केही पाएन, यो काम त मेरो गाउँमा कतिजनाले गरेर छोडेका छन्, कसैले पनि केही पाएन भन्नु सक्छ, यो मान्छेले भन्नु सक्छ, उसको उसले सुनेका हुन सक्छन्। मैले सुनेको यो काममा त पैसा डुब्छ अरे, यो मैले सुनेको यो काममा त पैसा डुब्छ अरे भन्नु सक्छ। यो त मान्छे जोड्ने काम पो रहेछ, यो पनि भन्न सक्छ। ठिक छ, अब मैले कसै न कसैलाई जब प्रेजेन्टेसन दिन जान्छु, क्वेसन्सहरू यति भित्रबाटै आउँछ, या त उसले भन्न सक्छ प्रोडक्ट त अलिक महँगो रहेछ हौ भन्न सक्छ, कम्पनी बन्द हुँदैन नि, डाउट गर्न सक्छ, मेरोमा अहिले पैसा छैन भन्न सक्छ। सबैले सबै क्वेसन गर्छ भन्ने छैन, उसको मनमा 2-3 वटा डाउट हुनसक्छ, त्यो क्लियर गर्छ, त्यो भन्न सक्छ। ऊ हुनसक्छ ऊ विदेश जान रेडी छ, म त विदेश जाउँ भनेर सोच्दैछु भन्न सक्छ है। यो तैँले बताएको सबै पाउँछ र त भन्नु सक्छ है। मैले सुनेको यो काममा त पैसा डुब्छ अरे भन्न सक्छ है। यही प्रश्नहरू रिपिट हुन्छ, मान्छेहरूकोमा डाउट भन्ने चिज नै यही हो, यति भित्रबाट नै आउँछ। यो त मान्छे जोड्ने काम पो रहेछ है, यो काममा त मेरो गाउँमा कतिजनाले गरेको केही पनि पाएन, सबैले पैसा सबैले छोडेछ काम गरेर है। सो त्यसले गर्दाखेरि यो प्रश्नहरू यो अब्जेक्सन्स हो, यसलाई राम्रोसँगले ह्यान्डल गर्यो भनेदेखि चाहिँ पक्कै पनि क्लोजिङ हुन्छ, सेल्स उठ्छ, जोइनिङ उठ्छ है। र यसको बारेमा आस्ते आस्ते हामी क्लासमा अरू क्लासमा गर्दै जान्छौँ। यो सबै चाहिँ यसलाई अब्जेक्सन भन्छ। त कुनै पनि अब्जेक्सन आओस्, यसको थम्ब रुल छ फिल फेल्ड फाउन्ड, फिल फेल्ड फाउन्ड सुरु गर्नै पर्छ, त्यहीँबाट स्टार्ट हुन्छ यसलाई ह्यान्डल गर्ने है। तैँले ठिक भनिस्, पहिला मैले पनि यही सोचेको थियो, अब सपोज है यहाँ भने मेरोमा त टाइम नै छैन, तैँले ठिक भनिस्, मसँग पनि टाइमै थिएन, मैले पनि जब यो बिजनेस स्टार्ट गरेको थिएँ मसँग टाइमै थिएन। त फेल आइहाल्यो। अब फाउन्ड टाइम कसरी निकालेँ मैले यो बिजनेसको लागि, त्यसपछि आफ्नो स्टोरी त्यहाँनिर एड अन गरेर भन्न सकिन्छ है। कम्पनी त बन्द हुँदैन नि, तैँले ठिक भनिस्, मैले पनि यही सोचेको थिएँ, मेरो मनमा पनि यही डाउट थियो, तर सरले मलाई यसरी सम्झाए, अनि उसलाई सम्झाउनुपर्छ कम्पनी किन बन्द हुँदैन, सामान धेरै महँगो रहेछ, तैँले ठिक भनिस्, मलाई पनि सुरुमा यस्तै लागेको थियो, सामान हेरेको त पुरा महँगो रहेछ। अब यसको एन्सर के हुन्छ, किन महँगो छ, त्यसको बारेमा हामी स्क्रिप्ट बनाएर तयारी पार्छौँ है। यो सबै के पाउँछ र, तैँले ठिक भनिस्, मैले पनि यही सोचेको थिएँ कि सबै पाउँछ र। फेरि मैले यसको इतिहास कोट्याउँदै गएँ, एचिभर्सहरूको बारेमा पढेँ, देखेँ मेरो सर खुदै एचिभर्स हुनुहुन्छ, उहाँको एचिभमेन्टको बारेमा हेरेँ, त पाएको रहेछ, यहाँ त थुप्रोले पाएको रहेछ। बस म त विदेश जाउँ भनेर सोचेको थिएँ, तैँले ठिक भनिस्, मैले पनि यही सोच्दै थिएँ, तर किन गइनँ म र किन म यसमा लागेँ, यसको एउटा स्टोरी बनाउनुपर्छ है। मैले सुनेको यो काममा त पैसा डुब्छ अरे, तैँले ठिक भनिस्, मैले पनि यस्तै सुनेको थियो, काम सुरु गर्ने बेलामा तैँले ठिक भनिस्, मैले पनि काम सुरु गर्ने बेलामा यस्तै सुनेको थियो, तर यहाँ त यस्तो यस्तो पो रहेछ त भनेर फेरि त्यसलाई पनि हामी स्टोरीको माध्यमबाट सम्झाउनुपर्छ। यो त मान्छे जोड्ने काम पो रहेछ, तैँले ठिक भनिस्, मैले पनि पहिला यस्तै सोचेको थिएँ, यो त मान्छे जोड्ने काम पो रहेछ, तर मान्छे कहाँ कहाँ जोडिँदो रहेछ भन्ने कुरा चाहिँ यसरी डिस्कस हुन्छ। त्यसको बारेमा पनि हामी एउटा स्टोरी बनाएर उसलाई त फिल फेल्ड फाउन्ड, यो फर्मुला छ मान्छेलाई कन्भिन्स गर्ने। तैँले ठिक भनिस्, पहिला मैले पनि यही सोचेको थियो, भने तँ जस्तै हो, म पनि तँ जस्तै हो, ठिक छ। या त फेरि तैँले ठिक भनिस्, पहिला मलाई पनि यही समस्या थियो, भन्नुको अर्थ मेरोमा पनि पैसाको समस्या थियो, मेरोमा पनि टाइमको समस्या थियो। त समस्या हुनसक्छ या सोचेको हुनसक्छ, यो दुईटामा एउटा हुन्छ। स्क्रिप्ट यही हो,
यदि त्यो सोचेको भित्र पऱ्यो भने तैँले ठिक भनिस्, मैले पनि पहिला यही सोचेको थिएँ। यदि त्यो समस्याभित्र पऱ्यो भने तैँले ठिक भनिस्, मलाई पनि यही समस्या थियो। एक्ज्याक्टली मेरोमा पनि पैसा थिएन स्टार्ट गर्दाखेरि, एक्ज्याक्टली मेरोमा पनि टाइमै थिएन, म त यो पो काम गरिरहेको थिएँ। प्रस्पेक्टसँग जब हामी बात गर्छौँ नि, हामी आलु हुनु अरे, आलु। के हुनु? आलु। आलु भने के हो? जेमा पनि मिल्ने। त हामी उहाँहरूसँग म्याच हुनु पऱ्यो, मिल्नु पऱ्यो हैन। सागमा पनि मिल्ने आलु, दालमा पनि मिल्ने आलु, भातमा पनि मिल्ने आलु, हरियो तरकारीमा पनि मिल्यो, मासुमा पनि मिल्ने आलु। आलु हुनुपर्छ। आलु आलु भन्नाले सबैसँग मिल्नु। त हामी आलु हुनुपर्छ, उनीहरू जस्तै एक्ज्याक्टली हामीले त्यो गर्नुपर्छ। अब आउँछ हामी क्लोजिङ।